Hello everyone. Thank you so much for joining us today. I am Pooja Paudel, one of the program coordinators at Mobile Library Nepal, along with Mahima Singh. Mobile Library Nepal is a collaboration between Siddhartha Arts Foundation and Asia Art Archive, building on past editions in Vietnam, Sri Lanka, and Myanmar. MLN is a collaboration with Nepal's universities, artists, and independent art organizations who remain at the center of this program and builds on the Kathmandu Triennale 2077 curatorial team's research efforts and conceptual contributions. This project is made possible by the generous support of the Foundation for Arts Initiatives. I'd like to welcome you all to the fourth session of What's in the Artist Library. This is a talk series that features artists conversing with other artists about their personal libraries and archives. Today's conversation will be led by Narendra Malla, who is an artist and a fellow under Mobile Library Nepal's Fellowship for Arts Educator Program. He will be in conversation with our guest artist, Srizan Rajbhandari. I request the audience to put their mics on mute during the conversation, and you're all welcome to contribute to the conversation towards the end. If you have any questions, please put them in the chat, which our speakers will address later. Also, please note that the meeting is being recorded and we're also live on Facebook. Now, I'd like to hand it over to Narendra. Thank you, Pooja. Ekchin kurnu parne huncha ki sir janu bhayo. Sir ko ke connection problem ho ki? Anu bhayo. नमस्कार सबैजनालाई म नरेन्द्र मल्ल आजको यस प्रोग्राम वाच इन आर्टिस्ट लाइब्रेरीमा यहाँहरूलाई स्वागत छ आज हामीसँग हुनुहुन्छ कलाकार श्री सृजन राज भण्डारी सर उहाँ एक सृजनात्मक कलाकारको रूपमा चिन्तित हुनुहुन्छ र उहाँ एक सेल्फ टट आर्टिस्ट हुनुहुन्छ उहाँले रियलिस्टिक पेन्टिङहरू सरियलिस्टिक पेन्टिङहरू अनि वाटर कलर पेन्टिङ्स र अन्य थुप्रै क्रिएटिभ आर्टवर्क्सहरूबाट आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएको छ उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका थुप्रै पुरस्कारहरू प्राप्त गर्नु भइसकेको छ भने पाँच पटकसम्म वान म्यान सो आर्ट एक्जिबिसन गरिसक्नु भएको छ र दर्जनौ सामूहिक कला प्रदर्शनीमा सहभागी हुन भइसक्नु भएको गर्नु भइसकेको छ आज हामी यस प्रोग्रामको तर्फबाट सृजन सरका बारेमा उहाँसँग भएका बुकहरूको कलेक्सनको बारेमा थोरै छलफल गर्नेछौँ नमस्कार सर नमस्ते यस प्रोग्राममा तपाईँलाई स्वागत छ सर धन्यवाद सबैभन्दा पहिला आज त हाम्रो दर्शकहरूको लागि तपाईँको छोटो परिचय दिनुहोला र आजकल तपाईँ केमा व्यस्त हुनुहुन्छ त्यो पनि यसो भनिदिनु सबैलाई नमस्कार है मेरो नाम सृजन कुमार राज भण्डारी हो मेरो जन्म काठमाडौँ भएको हो अब परिचय मेरो नामको परिचय त्यही भयो अनि चित्रकलामा चाहिँ म सानो बाल्यकालदेखि नै लागि परि आइरहेको छु अब अहिले चाहिँ म त्यही चित्रकला मूर्तिकलालाई निरन्तरता दिइरहेको छु हजुर तपाईँ बालिकालदेखि नै आर्टमा रुचि राख्नु भएको मान्छे पछि म्यानेजमेन्ट सब्जेक्टमा एमबिए गर्न पुग्नु भएको थियो अनि पछि फेरि आर्ट फिल्डमा इस्टाब्लिस हुनुभयो म्यानेजमेन्ट सब्जेक्ट भनेको एउटा छुट्टै विधा हो होइन जहाँ चाहिँ अर्गनाइजेसन ग्रोथको हिसाब किताब राखिन्छ भने आर्ट फिल्डमा चाहिँ हाम्रो फिलिङसँग रिलेटेड चिज भयो यस्तै अब म्यानेजमेन्ट फिल्डबाट आर्ट फिल्डमा कसरी र कहिलेदेखि लाग्नु भयो र के कुराले तपाईँलाई आर्टिस्ट बन्न चाहिँ प्रेरित गरेको थियो भनिदिनु म अघि पनि भने म सानो बच्चादेखि नै म चित्रकलामा र मूर्तिकलामा आकर्षित थिएँ त्यो कसरी भन्दाखेरि म सानोमा हुँदाखेरि स्कुलबाट फर्काउँदाखेरि त्यो देवी देवताहरूको चित्रहरू त्यो पसलमा झुन्डेर देख्थेँ कि त्यो हेर्दाखेरि म एकदम आकर्षित हुन्थेँ म घन्टौँ त घुरेर हेर्थेँ होइन त्यसको साथसाथै अनि मेरो बुवाको सब्जेक्ट चाहिँ सेरामिक हो कि उहाँ मूर्तिहरू पनि बनाउनुहुन्थ्यो त्यो म सानो बेलादेखि त्यो
सधैँ देखिरहेको कुरा भयो होइन, त्यसले सायद त्यसले पनि होला। पछि म एसएलसी पछि चाहिँ कुन विषय पढ्ने भन्ने किसिमको चाहिँ सोच आयो होइन। अब त्यतिखेर फाइन आर्टको त्यति धेरै आइडिया पनि भएन मलाई, अनि म यो कमर्सतिर लागेँ होइन। तर कमर्स लाग्दा त्यो अब म हुनसक्छ म मेरो ब्लडमै थियो कि त्यो कुरा है, कलामा आकर्षण, मेरो फ्यामिली ब्याकग्राउन्ड होइन, अनि माहौलले गर्दाखेरि म चित्रकलामै आकर्षित थिएँ। म त्यो कमर्स त पढेँ मैले, तर मेरो भित्र चाहिँ चित्रकलामा चाहिँ मेरो त्यो छोड्न सकिनँ कि, किसिमको नसा जस्तै भयो होइन। म त्यो क्लासमा पनि त्यो सरहरूको स्केच बनाएर बस्थेँ कि, अनि त्यो पढ्दा पढ्दै मैले अन्तर क्याम्पस कम्पिटिसनमा पनि भाग लिएको थिएँ, मैले पुरस्कार पनि पाएको थिएँ। त्यही बिचमा चाहिँ अब आर्टिस्टहरूको एक्जिबिसन हेर्ने मौका पनि पाइयो होइन। अनि म कमर्स पढ्दाखेरिको त्यो लाइब्रेरीमा पनि एउटा आर्टको बुक थियो कि, त्यो बुक हेऱ्यो अनि साथीहरूको सन्दर्भ भयो। अब त्यसरी नै यो बुकहरू पढ्ने अनि एक्जिबिसन हेर्ने त्यो किसिमको माहौल हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यसले निरन्तरता पाएको हो भन्दाखेरि त्यही हो मेन कुरा चाहिँ। अब त्यो छोड्न सकिएन, किसिमको नसा जस्तै भयो। मैले तपाईँको एउटा आर्टिकल पढेको थिएँ कि फेसबुकको थ्रुबाट, अनि जसमा तपाईँले भन्नुभएको थियो कि कलाकारितामा अध्ययन नगरे आफ्नो काम खारिन सकिँदैन भन्नुभएको थियो कि। तपाईँ अब तपाईँ त सेल्फ टट आर्टिस्ट हुनुहुन्छ होइन, तपाईँको अब सुरुवाती दिन सुरुवाती जुन समयमा आजको जस्तो यो इन्टरनेटहरूको सुविधा त थिएन नेपालमा, त्यति बेला आफूलाई चाहिएको नलेजहरू इन्फर्मेसनहरू कसरी जुटाउनु भएको थियो सर? त्यही भने त्यो एक्जिबिसनमा भयो, त्यो चाहिँ म कलेजमा पढ्दाखेरि लाइब्रेरी जाने बानी भयो कि, अनि कता कता मेरो कुनै साथीको मार्फत चाहिँ त्यो सर्टेन ब्रिटिस काउन्सिल लाइब्रेरी भन्ने पनि छ अनि अमेरिकन लाइब्रेरी न्यु रोडमा पनि छ भन्ने थाहा भयो होइन। त्यो अब त्यतिखेर चाहिँ त्यसको मेम्बर बन्नलाई कलेजको स्टुडेन्ट हुनुपर्ने, म कमर्सको स्टुडेन्ट थिएँ होइन, अनि म त्यो कमर्सको स्टुडेन्टको आइडीबाट म त्यो दुइटै लाइब्रेरीमा चाहिँ मेम्बरसिप पाएँ कि। मेम्बरसिप पाउँदाखेरि म त्यो रेफरेन्स सेक्सनमा गएर म किताब हेर्थेँ, कुनै कुनै किताब घरमा लाउनु पनि पाइन्थ्यो, त्यो पनि ल्याएर घर हेर्थेँ होइन। त्यही किसिमले चाहिँ यो पढ्ने बानी चाहिँ आर्ट सम्बन्धी बुक पढ्ने बानी चाहिँ त्यसरी भएको हो। अनि त्यो ब्रिटिस काउन्सिलमा चाहिँ त्यो बुकहरू आर्टको बुकहरू थुप्रै थियो, त्यहाँ त्यो चिल्ड्रेन्स सेक्सनमा त्यो इलस्ट्रेटेड त्यो राम्रो राम्रो चित्रहरू भएको बुकहरू पनि थियो होइन। भन्दै त्यो आर्ट सेक्सनमा त स्पेसिफिक त्यो आर्टलाई नै फोकस गरेको किताबहरू, ब्रिटिस आर्टिस्टहरूको, इम्प्रेसनिस्ट आर्टिस्टहरूको होइन, वर्ल्ड वाइड त्यो थियो। साथसाथै हाम्रो नेपालको हाम्रो ट्रेडिसनल आर्ट सम्बन्धी किताबहरू पनि थिए होइन। त्यो जुन चाहिँ अब त्यतिखेर म त्यति मठ मन्दिरहरू त्यति घुम्ने त्यो भित्रभित्र त्यो हेरेर त्यो त्यति बानी थिएन मेरो, तर त्यो बुक थ्रु चाहिँ मैले आफ्नो देशमा आफ्नो वरपरमा के छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ कि। भले त्यो बुक चाहिँ अब विदेशी पब्लिसरहरूले पब्लिस गरेको हो होइन, त्यो किसिमले चाहिँ अझ त्यो आर्टमा चाहिँ भिज्दै गयो भन्नु पर्यो। भनेपछि त्यति बेला आफैले आफूलाई सेल्फ टट गर्नको लागि चाहिँ तपाईँले जहाँबाट पायो आर्टको फिल्डको जुन किताबहरू छ, चाहे त्यो लाइब्रेरी होस् या अरू अन्य ठाउँबाट, त्यसरी चाहिँ कलेक्ट गर्दै सिक्नु हो। अनि जुन यो अनि प्र्याक्टिकल जुन नलेज छ नि यो कलरको बारे, त्यो पनि किताबमै केही इन्फर्मेसनहरू थियो कि? त्यो त्यहाँ त्यो किताबहरू थियो, अनि त्यही बिचमा चाहिँ म त्यो आर्टमा अलिकति लागिसकेको थिएँ होइन। अनि एउटा त्यतिकै बिचमा त्यो एउटा युनिसेफको एउटा कम्पिटिसन भएको थियो कि, पोस्टरको कम्पिटिसन थियो, जीवन जल कसरी बनाउने भन्ने विषयमा एउटा ओपन कम्पिटिसन कल गरेको थियो, अनि मैले त्यसमा चाहिँ भाग लिएको थिएँ, अनि त्यसमा मैले फर्स्ट एवार्ड पनि पाएको थिएँ। त्यो पाउँदाखेरि मैले चाहिँ सर्टेन एमाउन्टको चाहिँ आर्ट मेटेरियलहरू प्लस आर्ट बुकहरू पनि पाएको थिएँ। त्यो बुक म अहिले तपाईँलाई देखाउँछु, यो म्यानुअल फर ड्रइङ एन्ड पेन्टिङ भन्ने यो किताब मेरो फर्स्ट चाहिँ यो म्यानुअल बुक आर्ट सम्बन्धी टेक्निकल पढ्नको लागि चाहिँ मैले मेरो हातमा परेको किताब हो। त्यसबाट पनि धेर थोर म त्यो टेक्निकल उसलाई चाहिँ
सजिलो भयो होइन साँच्चा नै त्यो बेलासम्म म अरू साथीहरूको सङ्गतमा रहिसकेँ अनि बाहिर आउटडोर पेन्टिङ गर्ने त्यो किसिमको चाहिँ बानी बसिएको थियो त्यो त्यो प्राइज पाउँदाखेरि मैले त्यो आर्ट मेटेरियलहरूमा त्यो स्केच बुकहरू एकदम राम्रो क्वालिटीको चाहिँ ह्यान्डमेड पेपरहरू होइन त्यो पनि पाएको थिएँ कलर पाएको थिएँ होइन त्योभन्दा अगाडि चाहिँ म चाहिँ साधारण कुन पेपर चलाउनु पर्छ भनेर पनि थाहा थिएन कि स्पेसली वाटर कलरमा है म साधारण त क्यालेन्डरको पछाडि पनि ड्रइङ गर्थेँ आर्ट गर्थेँ होइन तर त्यतिखेर त्यो प्राइज पाउँदाखेरि मैले चाहिँ त्यो ह्यान्डमेड पेपर त्यो विदेशी त्यो अमेरिकन ह्यान्डमेड पेपरहरू ह्यान्डमेड पेपरमै वाटर कलरको पेपरहरू पाएको थिएँ कलर ब्रसहरू पाएको थिएँ होइन त्यसरी चाहिँ सुरु भयो भने अनि त्यसपछि झन् झन् इन्ट्रेस्ट जाग्ने थाल्यो लाइब्रेरी भिजिट गर्ने त्यो आर्टिस्टहरूको बुकहरू पढ्ने त्यो किसिमको बानी भयो अनि त्यो त्यसरी गर्दा गर्दै अलिकति नलेज बढ्यो अब हामीले तपाईँको पेन्टिङहरू त धेरै नै देख्न पाइरहेका छौँ अब हामी गोर्खा म्युजियमको तपाईँको पेन्टिङ कलेक्सनको बारे चाहिँ के बुझ्न चाहन्छौँ जुन गोर्खा म्युजियममा तपाईँको पेन्टिङहरू कलेक्सनमा छ नि त्यो पेन्टिङहरूमा चाहिँ हामीले ऐतिहासिक माहौल देख्न सकिन्छ कि जुन अब त्यति बेला त फोटोग्राफीको चलन त थिएन ती ऐतिहासिक पेन्टिङको लागि चाहिँ तपाईँले सोर्सहरू के कसरी जुटाउनु भयो र कुन कुन किताब वा आर्टिकलहरूबाट चाहिँ खोज्नुभयो सर? त्यही हो यो चाहिँ यो पुरातत्व विभाग अन्तर्गतको त्यो गोर्खाको म्युजियमको लागि कमिसन वर्क आएको थियो तिन चारवटा जति पेन्टिङ बनाउने त्यतिखेर हामीलाई चाहिँ एउटा हिस्टोरियनहरू जस्तै त्यो दिनेश राज पन्त नाम चलेको इतिहासकार हुनुहुन्छ महेश राज पन्त नयराज पन्तको छोरा हुनुहुन्छ उहाँले हामीलाई यो विषय दिनुभएको उहाँ त त्यो विषयमा जानकार हुनुहुन्छ होइन मेरो लागि त त्यो त्यो हिस्टोरिकल सब्जेक्ट नयाँ थियो त्यो दिँदाखेरि उहाँले पोइन्ट वाइज चाहिँ केही कुराहरू भन्नुभएको थियो क्या डिस्कनेक्ट हुनुभयो उहाँ सायद होला एकैछिन है उहाँको सायद अलि कनेक्सन प्रब्लम छ होला मैले हामी उहाँको पेन्टिङहरू हेर्दै गरौँ हुन्छ अहिले स्क्रिनमा सेयर भइरहेको पेन्टिङहरू त सबै गोर्खा म्युजियममा चाहिँ कलेक्सन भइरहेको पेन्टिङहरू हो जुन चाहिँ सबै ओइल बेस मिडियममा हो ओइल पेन्टिङहरू हो सबै हजुर ए सरी मेरो यहाँ टेक्निकल प्रब्लम भयो म टिकेर भन्नु त नरेन्द्रजी सर यो गोर्खा म्युजियममा जुन पेन्टिङहरू छ नि त्यो पेन्टिङको जुन सोर्सहरू छ त्यो चाहिँ कसरी जुटाउनु भयो भनेर सोधेको थिएँ हिस्टोरिकल पार्ट त्यो त्यो अघि कुरा गर्दै थिएँ है
त्यो दिनेश राज पन्तले आउँदा यो विषय दिनुभएको हो होइन त्यसपछि उहाँले चाहिँ सर्टेन पोइन्टहरू चाहिँ नोट गराउनु भएको थियो प्लस अनि उहाँले चाहिँ केही इतिहास सम्बन्धी चाहिँ पुस्तकहरू पनि रिफर गर्नुभएको थियो होइन जस्तै उहाँले त्यो यो नेपालको इतिहासमा इतिहास सम्बन्धी भरपर्दो त्यो डकुमेन्टहरू भएको चाहिँ पूर्णिमा भन्ने एउटा पत्रिका छ कि पूर्णिमाको यो सर्टेन डिफ्रेन्ट अङ्क अङ्कहरू भएको त्यो फलाउने अङ्कमा यो कुरा चाहिँ छ त्यो सम्बन्धी पढ्न पाइन्छ भनेर त्यो किसिमले भनेको थियो अब त्यो चाहिँ हामीले चाहिँ उहाँले पोइन्ट दिएको कुराहरू प्लस चाहिँ त्यो पूर्णिमा पत्रिका चाहिँ हामीले खोजेको थियौँ कि जस्तै हामीले रत्न राज्य क्याम्पस यो प्रदर्शन मार्ग प्रदर्शन मार्गको त्यो लाइब्रेरीमा होइन त्यतातिर गएर त्यो त्यो बुकहरू पढेर त्यसको फोटोकपीहरू लिएर त्यो किसिमले चाहिँ हामीले चाहिँ गरेको थियौँ अहिले जस्तो त इन्टरनेटको जमाना थिएन त्यतिखेर होइन अहिले त पिडिएफ फर्मेटमा त्यो बुकहरू नेटमा पाइन्छ क्यारे त्यो चाहिँ त्यस्तो हो अनि उहाँहरूसँग बसेर त्यो डिस्कस गर्ने होइन त्यो के हो कसो हो भन्ने कुराहरू त्यो किसिमले भएको अनि त्यो भयो त्यो चाहिँ त्यो त्यो रिटर्न फ्याक्टहरूको कुरा मात्र भयो होइन प्लस हामीले त यो चित्र बनाउनु पर्ने छ नि चित्र त भिजुअल ल्याङ्ग्वेज भयो त्यो चित्र बनाउनु त त्यो ल्याङ्ग्वेज मुखले भनेर मात्र भएन नि सर्टेन कुराहरू कस्तो थियो के थियो भन्ने इन्फर्मेसन त पाउनु भिजुअल इन्फर्मेसनहरू चाहिने हामीलाई होइन त्यसको लागि त्यो त्यो टाइम पिरियडको चाहिँ आर्टिफ्याक्टहरू चाहिँ हामीले मैले खोज्न थालेँ कि जस्तै वुड कार्भिङहरू भयो पौवा पेन्टिङहरू पुरानो पौवा पेन्टिङमा देउताको चित्रको साथसाथै देउताको चित्रको मुनितिर त्यो मान्छेहरूको पनि चित्र हुन्थ्यो कि त्यो डोनरहरू जसले चित्र बनाउनु दिएको छ राजाहरूको अथवा कुनै त्यो जसले त्यो चित्र बनाउनु दियो त्यो डोनर भन्छ होइन उनीहरूको चित्र हुन्छ त्यो त्यसबाट हामीले त्यहाँ त्यो त्यतिखेरको मान्छेको वेशभूषाहरू त्यो कस्तो ड्रेस लाउँथ्यो के किसिमको हुन्थ्यो भन्ने कुरा चाहिँ इन्फर्मेसन चाहिँ त्यसरी कलेक्ट गरेको थियौँ कि अनि हात हतियार पनि छ त्यसमा हात हतियार त लकीले हामीले त्यो अहिले म्युजियममा अहिले पनि हेर्न सक्छौँ हात हतियारहरू चाहिँ सुरक्षित रूपमा डिस्प्ले गरेको छ त्यो वेशभूषाको हकमा चाहिँ त्यो थिएन कि त्यो किसिमले रिसर्च गरेर मैले चाहिँ त्यो भिजुअल त्यो कुराहरू चाहिँ कलेक्ट गरेको थिएँ अनि त्यसलाई चाहिँ आफ्नो इमेजिनेसनमा चाहिँ रियलिस्टिक कस्तो हुन्छ त्यो ट्रेडिसनल पेन्टिङमा चाहिँ अलिकति फ्ल्याट ट्रेडिसनल स्टाइलमा बनाएको हुन्छ नि होइन फ्ल्याट हुन्छ त्यो लाइट एन्ड सेड हुँदैन अलिक त्यस प्लस चाहिँ अलिक स्टाइलाइज किसिमको हुन्छ नि ट्रेडिसनल आर्ट फर्म त्यो स्टाइलाइज फर्मलाई चाहिँ अब कसरी रियलिस्टिक उसमा ल्याउन सकिन्छ होइन त्यो त्यो फर्म त्यो जस्तै लुगाहरू भयो त्यो त्यो किसिमको लुगाहरू जस्तै नेपालको चाहिँ आर्ट त्यो वेशभूषा चाहिँ इन्डियाको मुगल शैली अनि त्यो राजपूत शैलीसँग पनि मिल्छ कि अनि इन्डियामा त्यो किसिमको वेशभूषा लगाएको त्यो रियलिस्टिक टाइपको चाहिँ फोटोग्राफहरू अथवा आर्ट वर्कहरू चाहिँ उपलब्ध छ नि त्योसँग ट्याली गरेर कसरी त्यो त्यो मिल्छ कि मिल्दैन होइन त्यो क्लोज टु त त्यो रियलिजम त्यो त्यो किसिमले गरेको त्यो इमेजिनेसन प्लस चाहिँ त्यो त्यो किसिमको रिसर्च बेस चाहिँ काम थियो मेरो अरू अब अर्को प्रश्न सरलाई हुन्छ जुन यो 2009 बनाउनु भएको पेन्टिङ छ नि जुन यो सेपरेटिङ मिथ फ्रम रियालिटी थिममा अनि टाइटल चाहिँ स्ट्याटस अफ वुमेन भन्ने जुन छ त्यति बेलाको त्यो कन्सेप्ट त्यति बेला कस्तो कन्सेप्टमा चाहिँ त्यो पेन्टिङ बनाउनु भएको थियो तपाईँले त्यो चाहिँ हाम्रो सिद्धार्थ आर्ट ग्यालेरीको सङ्गीता थापा उहाँले एउटा एक्जिबिसन इन्टरनेसनल चाहिँ एक्जिबिसनको त्यो एउटा थिम वाइज चाहिँ गर्ने अर्गनाइज गर्नुभएको थियो होइन त्यसमा चाहिँ त्यो अलरेडी उहाँले दिनुभएको थिम हो त्यो होइन त्यो थिमको कन्सेप्टलाई बुझेर अब त्यो कन्टेम्पोरेरी उसमा चाहिँ वुमेनसँग रिलेटेड कुरालाई चाहिँ मेरो मैले मैले फिल गरेको कुरा चाहिँ मैले अभिव्यक्त गरेको हो त्यसमा जस्तै अब त्यो त्यो एक्जिबिसनै त्यो सब वुमेनसँग रिलेटेडै थियो होइन मैले बनाएकोमा चाहिँ अब मैले यसो सोचेँ होइन हाम्रो वुमेनको स्ट्याटस चाहिँ अथवा वुमेन भनेपछि डिभाइन गडेसेसहरू हुन्छ नि त एकदम स्पेसल ठाउँ छ नि हामी डिभिनहरू कति मान्छौँ होइन अब
धन को देवी शक्ति को देवी है ज्ञान को देवी है धन को अब तो ज्ञान को देवी सरस्वती मो हम दिमाग तो रिलीजियस उसमें किसिम ने लिखे हम सोशल लाइफ में हेने वोमेन को स्टेटस तो अलग पैट्रिक किसिम को है वोमेन तीन सशक्त छेन कंट्राडिक्ट तो कुरा मैं टच भो कि अनि मैले यसो सोचे अब त्यो कन्टेम्पोररी उसमा कसरी व्यक्त गर्न सकिन्छ अब सिम्बोलिक रूपमा कसरी गर्न सकिन्छ भने त्यो मैले चाहिँ वोमेनसँग रिलेटेड न्युजहरू चाहिँ कलेक्ट गरेँ क्या न्युज पेपरहरू मैले मेरो पेन्टिङमा त्यो न्युज पेपर चाहिँ तपाईँले राम्रो क्लोजले हेर्नु भने त्यो पढ्न सक्नुहुन्छ त्यसमा के न्युज छ वोमेनले सफर गरेको कुराहरू प्लस वोमेनको एचिभमेन्टहरू वोमेनले गरेको त्यो हुन्छ नि जस्तै खेलकुदमा हेल्थमा होइन एजुकेसनमा पनि त्यो राम्रो कुराहरू पनि आइरहेको छ नि होइन त्यो कुराहरू सबैले मिक्सअप गरेर चाहिँ एक किसिमको सिम्बोलिक रूपलाई होला कि भन्ने किसिमले चाहिँ बनाएको हो मैले जस्तै सबभन्दा माथि सुरुमा मैले अहिले भपाईले देखाइरहेको उसमा त्यो अर्धनारेश्वर होइन शिव प्लस चाहिँ शक्तिको रूपमा दुर्गा होइन त्यो दुइटाको कम्बाइन्ड फर्म छ नि त्यो कम्बाइन्ड फर्म त्यो त्यो मेल र फिमेलको बिचको चाहिँ कुरा भयो नि होइन त्यसलाई सिम्बोलिक रूपमा राखेर तलपट्टि चाहिँ अब जस्तै किसानहरूको कुराहरू त्यहाँ खेलाडी महिला खेलाडीहरूको कुरा त्यस्तै गाउँ घरमा त्यो बोक्सी भनेर महिलाहरूलाई गरेको अत्याचारहरूको कुरा होइन अन्धविश्वासको कुराहरू यस्तो यस्तो कुराले चाहिँ मिक्सअप गरेर बनाएको हो त्यो जसले के त्यो हाम्रो के छ रियालिटी भन्ने कुरा चाहिँ देखाउँछ नि प्लस चाहिँ त्यो मेल र फिमेलको त्यो सिम्बलहरू इन्टरनेसनल्ली जुन सबै थापेको सिम्बल छ नि त्यो कुराहरू मिक्स गरेर बनाएको म चाहिँ त्यतिखेर चाहिँ अलिक ट्रेडिसनल आर्टमा पनि अलिकति रुचि भएको कारणले गर्दा चाहिँ त्यो ट्रेडिसनल आर्ट फर्मलाई पनि किन यो उसमा युज नगरौँ भनेर चाहिँ गरेको हो यस्तै हो सर तपाईँलाई अहिलेसम्म तपाईँका तपाईँलाई को को कलाकार र अनि कुन कुन किताबले चाहिँ तपाईँको कला जीवनमा प्रभाव पारेको छ त्यो पनि भनिदिनु म अब किताब त पुस्तकबाटै त इन्फर्मेसन पाउनु भएकोले पुस्तकले त्यो असर नपर्ने कुरै भएन होइन धेरै कलाकारहरू सम्बन्धी किताबहरू मैले पढेका छु हाम्रो नेपाली आर्टिस्टको चाहिँ बारेमा त्यति धेरै उपलब्ध नभएकोले त्यो बारे धेरै रिसर्च नभएकोले त्यति धेरै पढ्न पाएको छैन ट्रेडिसनल आर्ट फर्मको चाहिँ बारे अलिअलि पढेका छौँ होइन अब इन्टरनेसनल्ली कुरा गर्ने हो भनेदेखि मैले दुई तिन वर्ष अगाडि यो फ्री राफेलाइट ब्रदरहुड भन्ने एउटा ग्रुप ब्रिटिस आर्टिस्टहरूको एउटा ग्रुपको उनीहरूको फिलोसफीको बारे पढेको थिएँ कि जस्तै यो त्यो किताब यो किताब पढ्दाखेरि त्यो सब्जेक्ट वाइज चाहिँ मलाई विषयगत रूपले चाहिँ अर्थात् एकदम धेरै प्रभाव पारेको थियो कि त्यो इभर लास्टिङ त्यो प्रभावै भन्नुपर्छ त्योभन्दा अगाडि मैले साल्वाडोर डालीको पनि किताबहरू पनि हेरेको थिएँ मैले होइन त्यसले पनि त्यो सरियलिस्टिक त्यो स्टाइलकोमा अलिकति उभिएको थियो टेक्निकल्ली पुरानो भनेदेखि मैले चाहिँ ब्रिटिस त्यो अफिसियल आर्टिस्टहरू त्यो क्लासिकल रियलिजम गर्ने आर्टिस्टहरू होइन जस्तै यो अल्मा टाडेमा भन्ने यो अल्मा टाडेमा यो त्यो भिक्टोरियन एजको आर्टिस्ट हो उसको कामहरू चाहिँ सब्जेक्ट मलाई त्यति धेरै इन्ट्रेस्ट नलाग्यो पनि टेक्निकल रूपमा चाहिँ उस काम चाहिँ एकदम पर्फेक्ट लाग्यो कि त्यो सम्बन्धी किताब पढेर अनि मैले त्यो यो के भन्छ न्युजविकमा चाहिँ एउटा आर्टिकल पनि पढेको थिएँ कि त्यो मैले यसो कलेक्सन गरेर आएको थिएँ बुकसँग है होइन त्यो सम्बन्धी उसको लाइफको पनि मैले पढेको छु त्यो टेक्निक वाइज चाहिँ टेक्निकल आस्पेक्टमा चाहिँ कसरी काम गर्दो रहेछ पैसा ब्रिटिस आर्टिस्टहरूले भन्ने किसिमले त्यसहरू होइन हेरेर चाहिँ उ गरे हो त्यो यो आर्टिस्टले चाहिँ त्यो भिक्टोरियन एजको टेस्ट अनुसार त्यतिखेरको आर्टको कनर्सुवाहरू हुन्छ नि पारखेहरूको उनीहरूको टेस्ट अनुसार चाहिँ काम गर्दो रहेछ होइन त्यो रिसर्च बेस्ड काम हुँदो रहेछ त्यो त्यो किसिमले त्यो मार्बलको इफेक्टहरू कसरी गर्छ होइन
त्यो चाहिँ एकदम पर्फेक्ट लाग्यो क्या मलाई त्यो कलरको त्यो टेक्स्चरहरू होइन त्यो भयो अनि एउटा कुरा मैले अघि छुट्याउनु भेटेँ म सानो हुँदाखेरि मेरो घरमा पुरानो किताबहरू एक दुईवटा आर्टबुकहरू थियो कि जस्तै यो हाइवे रोड अफ हिस्ट्री भन्ने यो चाहिँ मेरो बुवा बाजेहरूको पालामा घरमा भएको किताब हो यसमा पनि यो रङ्गीन चित्रहरू हुन्थ्यो कि यस्तो क्लासिकल आर्टहरू यो चाहिँ मैले अहिलेसम्म यो सुरक्षित राखेको छु कि यो धेरै अगाडिको किताब यो इस्ट इन्डिया कम्पनीको टाइमको किताब हो कि यो त्यस्तो किताबहरू हेर्दा हेर्दै नै ऊ गरे हो यो प्रभाव पारेको भन्दाखेरि अब यस्तै हो त्यो मलाई प्रभाव पार्ने हो भने त्यो त्यो सब्जेक्ट भन्दा पनि मलाई त्यो टेक्निक वाइज हुन्छ नि त त्यसको लागि रिसर्चको लागि चाहिँ बुकले धेरै सहयोग गरेको छ मलाई त्यो सब्जेक्ट वाइज चाहिँ हामीले चाहिँ अब किताब पढेर त्यो फिल गर्न सक्छौँ तर टेक्निक चाहिँ अब हाम्रो त्यो एकदम राम्रो आर्ट एक्जिबिसनहरू अझ स्पेसली रियलिस्टिक आर्ट फर्ममा त्यति धेरै चाहिँ हेर्न पाइँदैन नि त्यही भएर चाहिँ अब त्यो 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 सम्बन्धी चाहिँ चासो भएको हुनाले त्यो सम्बन्धी ज्ञानको लागि चाहिँ बुकहरू यस्तै बुकहरूले नै धेरै सहयोग गरेको छ जुन तपाईँले फोटो प्रोभाइड गर्नुभएको थियो जुन यो तपाईँको कलेक्सनमा भएको जुन माई काइन्ड अफ काठमाडौँ भन्ने जुन बुक छ त्यो अनि हाम्रो ओल्ड फिल्डका केही पेन्टिङहरू जुन हिस्टोरिकल पेन्टिङहरू जुन छ नि त्यो हिस्टोरिकल आर्काइभमा एकदमै इम्पोर्टेन्स बोकेको पेन्टिङहरू बुक भयो नि त अनि यी बुकहरूको बारे तपाईँले नै अध्ययन गर्नुभयो होला अनि त्यो चित पेन्टिङ र त्यो बुकको बारेमा के भनिदिनु सर अनि त्यो ओल्ड फिल्डको बुकको जस्तै म त्यो ओल्ड फिल्डको बारे चाहिँ मलाई कहाँनिर सहयोग बुकले कहाँनिर सहयोग गर्यो भन्दाखेरि त्यो बुक त हाल त बजारमा पाइँदैन मैले त्यो पुरातत्व विभागको लाइब्रेरीमा एउटा सानो किताब चाहिँ भेटेको थिएँ त्यो ओल्ड फिल्डको स्केचहरूको ब्ल्याक एन्ड व्हाइट थियो होइन त्यसमा चाहिँ पुरानो त्यतिखेर जङ्गबहादुर राणाको पिरियडको उहाँ त त्यो आर्टिस्ट डक्टर हेनरी एम्ब्रोस ओल्ड फिल्ड भन्ने सर्जन डक्टर होइन उसले चाहिँ नेपालमा थुप्रै त्यो स्केचहरू बनाएर थियो कि त्यो स्केचमा देखाइएको मठ मन्दिरहरू आर्किटेक्चरल त्यो पहिलाको मोनुमेन्टहरू अहिले अस्तित्वमा छैन त्यो 90 सालको भूकम्पले अथवा त्यो भन्दा पछि पनि के कुनै कारणवश भड्क्यो होला होइन त्यो अहिले जुन चाहिँ बनेको छैन होइन अनि मैले बनाउनु पर्ने पेन्टिङमा चाहिँ त्यो त्यो अझ मल्ल पिरियडको कुराहरू भयो त मल्ल पिरियडको आर्किटेक्चरल कुरा देखाउनु पर्दाखेरि चाहिँ अब हिस्ट्री वाइज चाहिँ त्यो पिरियडमा के थियो के थिएन भन्ने कुरा चाहिँ रिसर्च गर्दाखेरि अब त्यो पेन्टिङमा देखाएको कुरा हामीले थाहा पाए अनुसार सबभन्दा पुरानो हो अनि त्यसो आफूले थाहा पाएको अनुसार चाहिँ त्यो टाइममा जङ्गबहादुरको टाइममा पछि बनेको कुराहरू पनि हामीले कति कुरा थाहा छ नि जस्तै त्यो एउटा पेन्टिङ चाहिँ काठमाडौँ भ्यालीको सिनको एउटा मैले बनाएको थिएँ त्यो भाइले अघि देखाएको त्यो लडाइँको एउटा पेन्टिङ छ त्यो पाटनटोकातिर त्यसमा चाहिँ अब त्यो धरहराको चित्र देखाएको थियो ओल्ड फिल्डको पेन्टिङमा होइन धरहरा भन्ने चित्र भीमसेन थापाको टाइममा बनेको तर मैले बनाएको पेन्टिङ चाहिँ मल्ल पिरियडको भयो होइन अब त्यो धरहरालाई ओमिट गरेर हटाएर चाहिँ अरूको आर्किटेक्चरको कुराहरू चाहिँ देखाउन सकिन्छ नि त्योभन्दा अझ त्योभन्दा पहिले के थियो भन्ने कुरा हामीलाई थाहा छैन त्यस्तो नोन सोर्सहरू छैन हेर्नलाई होइन नहुँदाखेरि त्यसैलाई बेस लिएर चाहिँ मैले त्यो एउटा प्रताप मल्ल सिद्धिनाथ त्यो हात्ती चढेको एउटा पेन्टिङ अघि भाइ देखाएको थिएँ त्यसमा चाहिँ त्यो ओल्ड फिल्डको स्केचले चाहिँ धेरै सहयोग गरेको छ कि त्यस्तै अर्को भक्तपुरको एउटा पेन्टिङ पनि छ त्यो भूपतिन्द्र मल्ल राजा भएको त्यो त्यसमा पढ्दाखेरि त्यहाँ त्यो पनि ओल्ड फिल्डको स्केच पनि छ प्लस चाहिँ त्यो फोटोग्राफहरू पनि छ क्या अरे अनि त्यो हिस्टोरिकल उसमा चाहिँ त्यो त्यो भूपतिन्द्र मल्लको टाइममा त्यो गोल्डन गेट भन्ने थिएन भन्ने पढेको थिएँ मैले इतिहास दिनेश राज पन्तहरूले दिएको किताब पढ्दाखेरि त्यो त्यो चाहिँ कुनै सर्टेन लडाइँमा चाहिँ त्यो जितेपछि रणजित मल्ल भने अन्तिम राजाले चाहिँ त्यो बनाएको भनेर हेर्नु भने मैले बनाएको भूपतिन्द्र मल्लको भयो यही पेन्टिङमा भूपतिन्द्र मल्लको भयो पछाडि त्यो गेट चाहिँ त्यतिखेर चाहिँ चलन कस्तो भने ढुङ्गाको गेट हुन्थ्यो अनि पछि केही उपलक्ष्यमा केही भयो भने क्या चाहिँ त्यो सुनो सुनको पाताले मोड्ने अथवा त्यसलाई छोपेर गर्ने भन्ने किसिमको डोन त्यो चढाउने चाहिँ चलन थियो कि मैले त्यही भएर त्यो ढुङ्गाको बनाएको छु त्यसमा चाहिँ सुनौलो चाहिँ देखाएको छैन
यो किसिमले चाहिँ रिसर्च चाहिँ त्यो भिजुअल डक पुरानो डकुमेन्टहरूले चाहिँ धेरै सहयोग गर्छ कि भन्ने अझ कति चित्रहरू हामी बनाउन चाहन्छौँ तर त्यो त्यो हेर्ने चिजै नभएको कारणले चाहिँ त्यो हामीले बनाउन नसकेको कतिपय कुराहरू छन् कि अब यो अनि जस्तै यो माई काइन्ड अफ काठमाडौँ डेस्मन्ड डगको किताब पनि मैले हालसालै एक दुई वर्ष भयो किनकि त्यो उहाँको त्यो एक्जिबिसन पनि हेरेको थिएँ म सिद्धार्थ आर्ट ग्यालेरीमा त्योभन्दा पहिल्यै मलाई थाहा थियो उहाँको बुकको बारेमा होइन तर त्यो उहाँको किताब चाहिँ मलाई त्यति धेरै चाहिँ हिस्टोरिकली एकदम धेरै पुरानो त होइन यो तर यसमा पनि अझ अहिले देखिएको ल्यान्डस्केप र त्यतिखेरको ल्यान्डस्केपमा धेरै फरक छ कि त्यतिखेरको काठमाडौँ कस्तो थियो नेपाल कस्तो थियो भन्ने कुरा त यो किताब हेर्दाखेरि चाहिँ हामी थाहा पाउन सक्छौँ कि प्लस अहिले मलाई चाहिँ एज एन आर्टिस्ट मलाई त्यो किताब चाहिँ मन परेको चाहिँ अब डेस्मन्ड डगको त्यो एकदम सिम्पल लाइनहरू होइन सिम्पल लाइनको एकदम कन्फिडेन्स साथ ड्र गरेको लाइनहरू चाहिँ मन परेर मैले यो बुक चाहिँ कलेक्ट गरेको हो प्लस यसमा अब त्यो अघि भने जस्तै त्यो पुरानो कुराहरू पनि छ होइन त्यो प्लस पोइन्ट अनि यसरी हो त्यो अब त्यो एउटा सोर्सबाट नभए डिफ्रेन्ट सोर्सबाट चाहिँ हामीले चाहिँ त्यो इन्फर्मेसन कलेक्ट गर्न सक्छौँ नि अनि त्यो प्लस हिस्ट्रीवाइज त्यो टाइममा के थियो के थिएन भनेको अलिक नलेज भयो भने यो यस्तो थियो भनेर हामीले अन्दाज गर्न सक्छौँ नि होइन त्यसरी हो बुकले चाहिँ त्यसरी सहयोग गर्छ अझ अब नेपालमा चाहिँ अब त्यो बुक त्यो भिजुअल डकुमेन्ट के राख्ने भन्ने चलनै छैन त्यसले गर्दा चाहिँ हामीलाई अलिक गाह्रो छ युरोपियनहरूको जस्तो होइन हाम्रो चाहिँ अलिकति अप्ठ्यारो छ त्यही भएर अब विदेशीहरूले निकालिदिएको किताबको सोर्सबाट पनि हामीले चाहिँ धेरै कुराहरू लिन पर्ने बाध्यता छ सरलाई मेरो अन्तिम प्रश्न यो हिस्टोरिकल फिल्डको क्वेसनभन्दा अलिकति अर्कै फरक क्वेसन छ सरले वाटर कलरहरू गर्नुहुन्छ ओइल पेन्टिङहरू गर्नुहुन्छ ल्यान्डस्केप पेन्टिङकोहरूमा जानुहुँदाखेरि तपाईँ फिल्डमा गएर ल्यान्डस्केप पेन्टिङहरू गर्नुहुन्छ प्रकृति जुन नेचरसँग नजिक हुनुहुन्छ नि तपाईँ तपाईँको अनुभवमा प्रकृतिबाट जुन नेचरबाट पाउने ज्ञान र किताबबाट पाउने ज्ञानमा के भिन्नता पाउनुहुन्छ सर यो अब यस्तो हुन्छ नेचरबाट पाउनु भने डाइरेक्ट नेचर भयो डाइरेक्ट नेचरलाई फेस गर्दाखेरि अब त्यो किताबबाट पाउने ज्ञान अथवा प्र्याक्टिकल ज्ञान भनौँ न किताबमा प्र्याक्टिकल कुराहरू पनि थाहा हुन्छ अब त्यो प्र्याक्टिकल्ली गर्ने गाइडेन्स भएन भने त्यो बुकको थ्रुमा पनि लेखेको कुराहरू पढेर हामी त्यो ज्ञान पाउन सक्छौँ नि होइन त्यो भयो तर चाहिँ त्यो चाहिँ बुकमा लेखेको ज्ञान भयो त्यसलाई प्र्याक्टिकल्ली कसरी गर्ने भनेको नेचर र फेस नगर्ने फेरि थाहा हुँदैन नि होइन त्यो दुइटै ज्ञानको कम्बिनेसन गरेर गर्दाखेरि चाहिँ अझ त्यो थाहा हुन्छ प्र्याक्टिकल्ली नै यस्तो भन्ने कुरा थाहा हुन्छ अब बुकमा मात्र लेखेको हुन्छ यो तर प्र्याक्टिस गरेन भनेदेखि त्यो त्यो एउटा साहित्य जस्तो मात्र हुन्छ त्यो टेक्निकल्ली त्यति ऊ हुँदैन अनि नेचरमा नेचरले कसरी असर पार्छ भन्ने कुरा अब आर्टमा चाहिँ यस्तो हो त्यो पहिला आर्टिस्टहरूको युरोपियनहरूको पनि त्यस्तो जस्तो लाग्छ पहिला स्टुडियो वर्कहरू गर्थ्यो होला त्यतिखेर आर्टिस्टहरू त्यो मोडल स्टुडियोमा राखेर होइन ल्यान्डस्केप पनि इमेजिनेरी गर्थ्यो तर फिल्डमा गर्दैन नि जस्तो इम्प्रेसनिस्ट पेन्टरहरूले जब फिल्डमा गर्न थाल्यो त्यसो कलर रिभोल्युसन भयो नि कलरको त्यो उनी फरक भयो ब्रसको स्ट्रोकै फरक भयो होइन स्टुडियोमा गरेपछि रिल्याक्स मुडमा एकदम टाइम लिएर अलिक रिफाइन टाइपको काम हुन्थ्यो भने फिल्डमा गर्दाखेरि त्यो ल्यान्डस्केपसँग चाहिँ अब नेचरसँग चाहिँ हामी चाहिँ एकदम कम्पिट गर्नुपर्ने हुन्छ नि लाइट सेड एकदम फास्ट चेन्ज भइरहेको हुन्छ त्यसमा कम्पिटिसन गर्नुपर्ने भएकोले त्यो ब्रसको स्ट्रोक पनि त्यही किसिमको बोल्ड किसिमको हुने छिटछिटो काम गर्नुपर्ने बाध्यता हुने होइन त्यो किसिमले त्यो स्टाइलको पनि इमर्ज भएको जस्तो लाग्छ कि अनि म पनि पहिला कहिले काहीँ त्यो पहिला सुरु सुरुमा फोटोग्राफको थ्रु चाहिँ काम गर्थेँ अनि फोटो भनेको 100% ट्रुथ जस्तो लाग्थ्यो कि अनि फोटोको त आफ्नै लिमिटेसन छ नि त फोटोमा त्यो फोटो खिच्दाखेरि कति एपरेचरमा राखेर फोटो खिचेको छ कति कुन सटर स्पिडमा फोटो खिचेको छ होइन कति लाइट गरेर खिचेको छ कि डार्क गरेर खिचेको छ त्यसमा डिपेन्ड गर्छ नि त्यो फोटो चाहिँ अब सुरु सुरुमा मेरो अल्प ज्ञानको कारणले होला त्यतिखेर त्यो फोटो एकदम ट्रुथ भन्ने सोच्थेँ कि अनि स्याडो एरिया एकदम ब्ल्याक आउँथ्यो डार्क आउँथ्यो होइन अब त्यसैलाई फलो गर्दा त्यो फोटो भनेर त्यति थाहा हुँदो रहेछ कि पछि मलाई अनुभव भयो कि तर जब ल्यान्डस्केप पेन्टिङ गर्न थाल्यो हामीले स्याडो एरियामा पनि हामी त्यो डिटेलहरू देख्थ्यौँ नि होइन त्यहाँ पनि त्यतिकै त्यो फोटोग्राफमा जस्तो कालो हुँदैन नि त्यो किसिमले त्यो प्र्याक्टिकल्ली यसो गर्दाखेरि यसो थाहा हुँदो रहेछ कि
त्यो फोटो मात्र बेस लिएर अब फोटोको मात्र कपी गर्न थाल्यो भनेदेखि चाहिँ त्यो फोटोको एउटा स्लेप जस्तो भनौँ न जो जो फोटोग्राफले फोटो खिचेछ उसले क्रिएट गरेको त्यो फोटोग्राफको हामी चाहिँ ब्लाइन्डली स्लेबिसली हामी चाहिँ कपी गरेको जस्तो मात्र हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यो फिल्डमा गएर काम गर्दाखेरि त्यो फाइदा छ क्या, अनि त्यो ज्ञान चाहिँ हामीले बुकमा पनि पढ्छौँ तर फिल्डमा गएर काम गरेपछि चाहिँ अनि ए यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि। त्यही भएर दुइटै त्यो बुकको नलेज त चाहिन्छ चाहिन्छ, बुकको नलेज र बुक भनेपछि अब सबै आस्पेक्टले चाहिँ त्यसमा एउटै ठाउँमा ल्याएर चाहिँ त्यो किसिमको डिस्कसन गरे हुन्छ नि, त्यसरी हुन्छ। धन्यवाद सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ? अनि त्यही हो, मैले सोचिरहेको थिएँ यो एक दुईवटा क्वेसन मलाई किन गरे किन नगरेको होला जस्तो लाग्छ कि, जस्तै वाइ म किन चित्र बनाउँछु त भनेर, मैले किन चित्र बनाइरहेको छु त होइन, पहिले त रहरले बनाएँ होइन, अहिलेसम्म किन चित्र बनाइरहेको छ भनेर नरेन्द्रजीले क्वेसन गरेदेखि मलाई चाहिँ के भन्न सक्थेँ होइन। त्यस्तै अर्को एउटा क्वेसन पनि छ त्यो मैले पछि भन्नुहुन्छ होइन, अब यो विषयमा म भन्छु है त, म किन चित्र बनाइरहेको छु होइन, म किन यसो लगाइरहेको छु भने म बुक पढ्छु होइन, त्यसबाट नयाँ नयाँ कुरा थाहा हुन्छ अनि म त्यसलाई एक्सप्लोर गर्न मलाई रुचि हुन्छ कि, एउटै चिज चाहिँ सधैँ गरिरहने मेरो त्यति रहर लाग्दैन, म नयाँ नयाँ कुरा थाहा पाउनु खोज्छु बुक थ्रु होइन, त्यो बुकबाट इन्ट्रेस्टिङ कुराहरू थाहा हुन्छ नि, त्यसलाई प्र्याक्टिकल गर्दाखेरि त्यसले सर्टेन टाइम लिन्छ, एक दुई वर्ष लाग्छ होइन, त्यसैमा रमाइन्छ, त्यसैमा भिजिन्छ होइन, त्यसपछि फेरि अर्को किसिमको कुनै नयाँ कुरा थाहा हुन्छ बुक थ्रु नै भनौँ अथवा प्र्याक्टिकल्ली होइन, त्यसरी रमाउँदा रमाउँदै नै त्यो कला जन्मेको जस्तो लाग्छ मैले गरेकोमा है, त्यो भयो अनि त्यो गर्दाखेरिमा इन्जोयमेन्ट हुन्छ होइन, त्यो इन्जोयमेन्ट हुँदाखेरि नै मैले आफ्नो बाँच्ने आधार पाउँछु जस्तो लाग्छ कि, त्यही भएर म गर्छु। म मेरो ब्याकग्राउन्ड त भाइले थाहा छ, म के कमर्स पढेको मान्छे, म एमबिएको स्टुडेन्ट म, तर आर्टमा चाहिँ त्यो किसिमको इन्जोयमेन्ट चाहिँ पाउने भएकोले चाहिँ म पहिला रहरले लाग्यो, अहिले पछि चाहिँ प्रोफेसनली पनि लाग्यो, तर हुँदाहुँदै अब त्यो किसिमको त्यो रमाइलोपना पनि त्यसमा आएको हुनाले चाहिँ एक्सप्लोर गर्ने इन्जोयमेन्ट फ्रिडम भएको हुनाले म अझ लागिरहेको छु कि, मेरो शरीरले दिएसम्म, मेरो क्षमताले दिएसम्म, मेरो बलले दिएसम्म लागिरहन्छु होला है, त्यस्तो हो। अनि त्यस्तै म भाइले एउटा क्वेसन मलाई अझ सोधे हुन्छ जस्तो लाग्छ, अर्को कुरा के भने म अहिले के किताब पढिरहेको छु त भनेर एउटा क्वेसन नरेन्द्रजीले गरेको थिएँ कि, म अझ केही कुरा भन्थेँ होला होइन, म हालसालै मैले पहिले पढ्न बाँकी किताबहरू थियो कि, अब जस्तो यो म्यानुअल बुकहरू भयो होइन, यो अल्मा टारेमाको ऐतिहाको यो बुक पनि पढ्न बाँकी छ, प्लस म अहिले नेपालको हिस्ट्री सम्बन्धी किताब एउटा पढिरहेको छु, जस्तो यो गोपाल राज वंशावली भन्ने एउटा किताब छ क्या, यो पहिलाको मल्ल युरियड मल्ल पिरियड भन्दा अगाडिको कुराहरू यसमा छ कि, ऐतिहासिक यो धनभद्र बज्राचार्य भन्नेले लेख्नु भएको किताब, त्यसमा चाहिँ एकदम रिसर्च गरेर लेखेको त्यो डकुमेन्टहरू छ कि, त्यो पढ्दाखेरि हिस्ट्री सम्बन्धी कुराहरू जस्तै हाम्रो पहिलाको के अरे जयस्थिति मल्लको कुराहरू, नेपालमा भएको पहिला मुस्लिमहरूको एट्याकको कुराहरू होइन, यिनीहरूको इन्फर्मेसन छ कि, अहिले अहिले राइट नाउ चाहिँ म यो किताब पढिरहेको छु, यो त हिस्ट्री सम्बन्धी किताब हो, त्यस्तो यो अहिले प्री राफेलाइट ब्रदरहुडको किताब पनि पढिरहेको छु, अनि मैले हालसाल एउटा किताब किनेको थिएँ, दुईवटा किताब किनेको थिएँ, लेन सिंह बाङ्देलको इन्भेन्टोरी स्टोन स्ट्रक्चर्स अफ काठमाडौँ भ्याली भन्ने किताब है, यो किताब पनि म पढ्ने सुरु गरेको छु, जस्तै स्टोलेन इमेजेस अफ नेपाल भन्ने किताब छ, यो किताब पनि हालसालै मैले किनेको थिएँ, यिनीहरू पनि पढ्दैछु अहिले, यस्तै हो पढ्ने प्रक्रिया चाहिँ निरन्तर जारी छ होइन, नयाँ नयाँ कुरा थाहा पाउने जारी त्यो भइरहेछ होइन, आर्ट सम्बन्धी पनि त्यही हो, पहिले त्यो टेक्निकल कुराहरू पनि नयाँ नयाँ थाहा हुन्छ, त्यो पनि खोज्छु म, त्यो बुकहरू बुक पसलहरू हुन्छ नि, जस्तै एकता बुक्स यो पिलग्रिम बुक हाउस यिनीहरूमा बरोबर म जाने गर्छु, अनि नयाँ किताब केही इन्ट्रेस्टिङ पाएँ नि म किन्छु, यसरी चाहिँ चलिरहेछ। हजुर, यस्तै सरसँग भएको कलेक्सन, जुन बुकको कलेक्सन छ हाम्रो मोबाइल लाइब्रेरी नेपालमा पनि
यो एसियन आर्टको बारेमा चाहिँ धेरै किताबहरू चाहिँ अहिले एभाइलेबल छ कलेक्सनमा. सर तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जानु किताबहरू हेर्न जानुहुँदा हुन्छ. अनि अरू हाम्रा अडियन्स साथीहरूलाई पनि मोबाइल लाइब्रेरी नेपालमा चाहिँ भिजिट गरिदिनु होला है. आर्काइभहरू इन्फर्मेसनहरू थाहा पाउनुहुन्छ. अनि मलाई एउटा कुरा भन्न मन लागेको नि, कोहीले नेपाली कला लेखकहरू कोही सुनिराख्नु भएको छ भनेदेखि उहाँहरूले किन एउटा कुरा नगरेको जस्तो मलाई फिल हुन्छ कि सधैँ. उहाँहरू एकदम सतही रूपमा चाहिँ एउटा सर्फिसियल रूपमा चाहिँ कला सम्बन्धी सरर लेख्नुहुन्छ होइन, तर एकदम डिटेलमा होइन अलिक भित्र कला सर्टेन आर्टिस्टको बारे लेख्नु पर्ने त्यसको लाइफलाई लिएर त्यो भित्रको अझ त्यो अन्तरकुन्तर कुराहरू हुन्छ नि, त्यो पर्सनल कुराहरू हुन्छ कति जसले चाहिँ आर्टलाई त्यो क्रिएट गर्नलाई त्यसले चाहिँ एकदम मोटिभेट गरेर हुन्छ नि, त्यस्तो कुरादेखि लिएर लाइभलीहुडको कुराहरू त्यो उसको रहन सहन होइन अनि टेक्निकल कुराहरू कसरी त्यो ऊ भयो कसरी त्यो आर्ट फर्म चाहिँ त्यो क्रिएट भयो भन्ने किसिमको त्यो इन डेप्थ चाहिँ किन नलेखेको होला, अथवा त्यो त्यो लेखाउन लाउने कुनै सर्टेन आर्ट अर्गनाइजेसन हुन्छ जस्तै एकाडेमी भयो त्यस्तो कुरो उनीहरूले चाहिँ किन त्यो त्यो किसिमले लेखकहरूलाई प्रोत्साहन नगरेको होला, जस सर्फिसियल किसिमले लेखेको जस्तो मात्रै फिल हुन्छ कि. अब यो मेरो ब्लेम होइन कि एक किसिमको त्यो खड्केको हो कि जस्तो मलाई फिल हुन्छ कि. यो लेख्दैदेखि होइन नि अब हामी यो वेस्टर्न र विदेशी आर्ट बुक मात्र पढ्ने होइन कि, हाम्रो आफ्नै यहाँ डोमेस्टिक त्यो हाम्रो आफ्नै चाहिँ यहाँको पब्लिकेसनहरू हुन्छ नि त्यो पनि पढ्ने चाहिँ अझ राम्रो हुन्थ्यो होला होइन, पाठकहरूलाई अझ त्यो पढ्ने चाहिँ त्यो त्यो उपलब्ध हुन्थ्यो होला, त्यो यसमा अलिक ध्यान दिएदेखि चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई लाग्यो भन्ने कुराहरू यस्तै हो. अब कति कुराहरू छन् होइन त्यो भन्दा बाँकी अहिले मैले अरू हाम्रो अपकमिङ प्रोग्रामहरूमा अझै अपडेट भइरहेको छ. अब चाहिँ म यो प्रोग्राम अब पूजा हाम्रो पूजा साथीलाई ह्यान्ड ओभर गर्न चाहे. थ्याङ्क यू नरेन्द्र, अनि थ्याङ्क यू सृजन सर फर सेयरिङ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो, बुक्सहरू पनि सेयर गर्नुभयो. अब चाहिँ हामी हाम्रो डिस्कसन सेगमेन्टतिर लाग्छौँ. हाम्रो अडियन्सबाट कसैलाई केही क्वेसन्सहरू छ अथवा कमेन्टहरू अथवा सृजन सरको कुरामा केही भन्नु छ भने आफ्नो भिडियो अन गरेर माइक पनि अन गरेर भन्न सक्नुहुन्छ अथवा च्याटमा पनि क्वेसन्सहरू राख्न सक्नुहुन्छ. उहाँहरूले यो गरिराख्दा चाहिँ मलाई आफूलाई पनि एउटा कुरा चाहिँ सोध्न मन लाग्यो. सरले हजुरको बुबा चाहिँ मूर्तिकार हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो, अनि त्यसबाट चाहिँ हजुरको आर्ट आफ्नो आर्ट प्र्याक्टिसमा चाहिँ त्यसको इन्फ्लुएन्स कस्तो रह्यो, अनि अहिले चाहिँ कस्तो मूर्तिहरू गर्नुहुन्छ, कस्तो कुन चाहिँ मिडियममा कस्तो टपिक्सहरूलाई लिएर काम गर्नुहुन्छ त्यो पनि जान्न मन लाग्यो मलाई. यो मेरो बुवा चाहिँ आर्टिस्ट भन्दा पनि सेरामिस्ट हुनुहुन्थ्यो, अनि प्लस आर्ट पनि मूर्ति पनि बनाउनु हुन्थ्यो. एज ए मूर्तिकार भन्दा पनि उहाँ चाहिँ त्यो केमिस्ट्री रिलेटेड मा चाहिँ हुनुहुन्थ्यो, मतलब त्यो सेरामिक भनेपछि त्यसमा केमिकलहरूको कुरा हुन्छ होइन, माटोको कुरा हुन्छ, माटोसँग रिलेटेड त्यो कुन कति टेम्परेचर कुन माटो चाहिँ मतलब बेक गर्न मिल्छ पाक्छ होइन त्यो ऊ हुन्छ भन्ने त्यो किसिमको उहाँको विषय थियो होइन. अनि त्यो मेरो बुवाले त्यो मूर्तिहरू केही बनाउनुहुन्थ्यो होइन, त्यो अनि त्यो त्यसको कसो साँचो दिने होइन, त्यसलाई कसरी फायरिङ गर्ने कसरी पोल्ने भन्ने कुरा चाहिँ त्यो गर्नुहुन्थ्यो कि. हाम्रो आफ्नै बुवाको आफ्नै एउटा सानो घरेलु उद्योग भन्ने दर्ता पनि गर्नुभएको थियो, नेपाल मूर्तिका उद्योग भनेर त्यो हुँदाखेरि. अनि त्यो अनि त्यो बाहिर त्यो मेरो बुवा चाहिँ घरेलु उद्योग विभागमा चाहिँ सेरामिक सेक्सनको हेड हुनुहुन्थ्यो कि. प्लस अहिले मैले भने त्यो नेपाल मूर्तिका उद्योग हाम्रो आफ्नो प्राइभेट चाहिँ एउटा कम्पनी पनि थियो कि. त्यो गर्दाखेरि हामीले त्यो मैले चाहिँ 5-6 वर्ष चाहिँ बुवालाई साथ दिएँ कि, मैले त्यो मूर्ति बनाउने त्यो साँचो लिने त्यो नेपाली त्यो लाइभलीहुडको त्यो जनजीवन सम्बन्धी रिलेटेड त्यो फिगरहरू सानसानो फिगरहरू 6-7 इन्चको फिगरहरू त्यो आफै बनाउँथेँ, अनि त्यसको साँचो लिने त्यसलाई त्यो त्यो कसरी कास्टिङ गर्ने होइन त्यो कामहरू गर्थेँ कि.
त्यसरी गरेँ हो त पछि म पेन्टिङ लाइनमा लगाएपछि चाहिँ यो मूर्तिमा चाहिँ त्यति मैले धेरै टाइम दिन सकिनँ होइन तर अझै म फेरि अब अलिकति कति रहरले चाहिँ गर्छु कि त्यो प्रोफेसनली भन्दा पनि रहरले गर्छु म रिसेन्टली मेरो आफ्नै घरको लागि चाहिँ त्यो क्लेको बनाएर अनि कङ्क्रिटको बनाएर अनि त्यो मैले फाइबर ग्लासमा चाहिँ त्यो मोल निकालेर चाहिँ त्यसको फाइबर ग्लासकै र सिमेन्ट कङ्क्रिटको पनि त्यो कपीहरू निकालेको थिएँ कि मेरो आफ्नो घरको डेकोरेसनको लागि त्यो किसिमको छ तर म अहिले चाहिँ स्कल्पचर भन्दा पनि एउटा पेन्टरको रूपमा चाहिँ बढी काम गरिरहेको छु यस्तो हो अनि मेरो बुवा त बितिसक्नु भयो अनि मैले अब त्यतिखेर मैले बुवासँग धेरै नलेजहरू लिन सक्थेँ होला तर मैले चाहिँ अब मैले टाइमको उसले गरेर लिन सकिनँ होइन स्पेसली त्यो मूर्ति बनाउने भन्दा पनि त्यो त्यो केमिस्ट्री सम्बन्धी कुराहरू छ नि त त्यसमा कुन तत्त्व राखेपछि के चिज बन्छ होइन कुन चाहिँ माटो बन्छ होइन कति टेम्परेचरमा के बन्छ ग्लेज कसरी राख्ने के मिक्स गरेपछि के ग्लेज बनाउने भन्ने कुराहरू छ नि त्यो चाहिँ मैले सिक्न पाइनँ कि मैले त्यो कसरी साँचो निकाल्ने कसरी मूर्ति बनाउनु भन्ने चाहिँ सिकेँ त्यो केमिस्ट्री सम्बन्धी कुराहरू चाहिँ मैले त्यति सिक्न पाइनँ मलाई त अलिक त्यो कुरामा अलिक ठकठक लाग्छ के गर्ने मैले सोधेको त क्वेसनको आन्सर त्यही जस्तो लाग्छ थ्याङ्क यू अरू अडियन्सबाट कसैले कसैको केही क्वेसन्सहरू छ होला आज हाम्रो अडियन्समा हाम्रो आर्टिस्ट साथीहरू थुप्रै हुनुहुन्छ होइन अनि सरले जुन कुराहरू सेयर गर्नुभयो मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो लास्टमा जुन उहाँले भन्नुभयो कि अहिले पनि आर्टिस्ट भएर चाहिँ किन अहिलेसम्म पेन्टिङ गर्नुहुन्छ भन्नुभयो नि मलाई त्यो चाहिँ एकदमै त्यो स्ट्राइकिङ के माइन्डमा नै ए हो त नि जस्तो के किन गर्नुहुन्छ त अहिलेसम्म जस्तो त्यो चाहिँ मलाई पनि लागेको र एकदमै इन्ट्रेस्टिङ लाग्यो होल कन्भर्सेसन अनि अब उहाँले जुन यो गोर्खा म्युजियमको पेन्टिङ्सहरू बनाउनलाई जसरी रिसोर्सेसहरू जुटाउनु भयो प्लस रिसर्च त्यो होल कुरा चाहिँ हाम्रो यो आर्काइभिङहरूले गर्दाखेरि नै पोसिबल भयो होइन अनि यो कुराहरू चाहिँ मैले हाम्रो मोबाइल लाइब्रेरीमा जोड्नु पर्दाखेरि अब मोबाइल लाइब्रेरीले यो आर्काइभिङलाई नै फोकस गरेर हाम्रो जति पनि छरिएर रहेको कन्टेन्टहरू छ नि नेपाली आर्ट सम्बन्धी त्यहीहरूलाई चाहिँ एकत्रित पार्ने काम गरेको छ मोबाइल लाइब्रेरीले अनि यही कन्टेन्टहरूलाई एक ठाउँमा ल्याउने क्रममा चाहिँ हामीले जति पनि बुक्सहरू पब्लिस्ड अनपब्लिस्ड बुक्सहरू चाहिँ ल्यायौँ जति पोसिबल छ अब कतैबाट कुनै संस्थाबाट डोनेसन भएको भए डोनेट गरेर नभए चाहिँ हामीले पर्चेज गरेर पनि ल्यायौँ र यसो गर्ने क्रममा चाहिँ हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि इच आर्टिस्टको त पर्सनल कलेक्सन पनि कति धेरै रहेछ त यो त हामीले ल्याउन सक्दैनौँ र यो कार्यक्रम चाहिँ त्यसकै लागि हामीले डिजाइन गरेको कि इच आर्टिस्टले जब कुनै एउटा काम बनाउँछ त्यसको लागि त अभियसली कति धेरै रिसर्च त गरेकै हुन्छ स्टडी गरेकै हुन्छ अनि त्यो चाहिँ कसरी आउँदो रहेछ त त्यो प्रोसेस पनि हामी जान्न पाए हुन्थ्यो भनेर चाहिँ यो होल आइडिया नै यो प्रोग्रामको भनौँ न वाट्स इन द आर्टिस्ट लाइब्रेरीको चाहिँ त्यसरी हामीले डिजाइन गरेको हो र आजको कुराबाट चाहिँ मलाई त्यो त्यो एस्पेक्ट चाहिँ एकदमै फुलफिल भएको जस्तो फिल भइरहेछ किनभने अब जस्तो उहाँको पेन्टिङलाई त्यो बेलाको अब नेपाली नभए पनि विदेशीको त्यो जुन आर्काइभ थियो त्यो पढेर चाहिँ त्यहाँबाट कति धेरै हेल्प भयो भन्ने कुरा हामीले जान्न पायौँ एउटा हाम्रो अडियन्सबाट स्वस्ति म्यामले ह्यान्ड रेज गर्दै हुनुहुन्छ उहाँको क्वेसन लिन्छौँ हामी फर्स्टमा प्लिज अनम्युट युर सेल्फ एन्ड हुन्छ नमस्कार सृजन सर थ्याङ्क यू सो मच एकदम रमाइलो लाग्यो हजुरको यो कथा भन्नु पऱ्यो सुनेर अनि कति धेरै रिसर्च जान्छ भनेर यो सबै सुनेर चाहिँ एकदम रमाइलो लाग्यो मैले गोर्खा म्युजियम पनि हेरेँ अनि त्यसमा एकदम निहालेर हेरेँ कसले बनाउनु भएको रहेछ भनेर अनि हजुरको नाम देखेर एकदम खुसी लागेको थियो अनि यस्तो हिस्टोरिकल पेन्टिङ्सहरू चाहिँ यहाँ गोर्खा म्युजियम अनि यता छाउनीको आर्मी म्युजियममा पनि छ छाउनीको आर्मी म्युजियमको पनि हजुरले गर्नुभएको हो सर छाउनीको चाहिँ होइन छाउनीको हाम्रो समुद्रमान श्रेष्ठहरू उहाँको ग्रुपले गरेर जस्तो लाग्छ है
त्यहाँ चाहिँ त्यो अलिकति मैले त्यो सिग्नेचर चाहिँ बुझेन जस्तो लाग्यो त्यहाँको, तर पनि सरलाई धेरै थ्याङ्क यू। अनि एउटा सरले यता नेपाल आर्ट काउन्सिलको त्यो किताब 200 इयर्स अफ नेपाल ब्रिटिस रिलेसनसिप भनेर एउटा किताब छ, हामीले एक्जिबिसन गरेको थियौँ, त्यसमा पनि नेपाली सोल्जर्सहरू हामीले चाहिँ फोटो उता गोर्खा म्युजियम विन्चेस्टर युकेबाट फोटो पेन्टिङ्सहरू मगाएको थियौँ, हामीहरूले रिक्वेस्ट गरेको थियौँ सेयर गर्नको लागि त्यति बेलाको वारहरूको बारेमा, अनि उहाँहरूले पनि सेयर गर्नुभएको थियो, त्यसमा पनि हजुरले अलिकति रेफरेन्सेसहरू अझै पाउन सक्नुहुन्छ। तर हजुरले गरिराख्नु भएको काम एकदमै गाह्रो छ म बुझ्न सक्छु सर, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। धन्यवाद। तपाईँले भर्खर त्यो ब्रिटिस उसको भन्नुभयो, त्यो अलिक कस्तो अहिले भइरहेको कि के हो त्यो त्यो सम्बन्धी? होइन सर, त्यो 2017 भएको, तर त्यसको किताब छ, किताब उपलब्ध छ, उपलब्ध छ सर, त्यो वज्रमा पाउँछ, म हजुरलाई मेसेजमा त्यसको कभर सेयर गरौँला। ए हुन्छ हुन्छ। होइन यो काउन्सिलमा भयो भने चाहिँ अझै डिस्काउन्ट पाइन्छ सर, नभए त वज्रमा बाँकी छ। ए आर्ट काउन्सिलमा पाइन्छ? त्यहाँ थियो सर, तर अहिले कति बाँकी छ चाहिँ मलाई थाहा भएन। ए मैले रिसेन्टली त्यो हाम्रो आर्मी हेडक्वार्टरको लागि म्युरलको काम गरेको थिएँ कि, त्यो हाम्रो उसको भक्ति थापाको लडाइँको अङ्ग्रेजहरूसँगको एङ्ग्लो नेपाल वारको विषयमा गरेको थिएँ। त्यतिखेरमा रिसर्च गराएर त्यो ब्रिटिसहरूले बनाएको कति त्यो नेपाली सेनाहरूको त्यतिखेरको नेपाली आर्मीहरूको ड्रेस कस्तो थियो भनेर मैले त्यहाँबाट इन्फर्मेसन लिएँ कि, सायद तपाईँले भन्नुभएको त्यो बुकमा पनि त्यो फिगरहरू छ सर, छ हेर्नु पाएदेखि मलाई अझ अझ हुन त काम सकिसकेको छ, त्यो अझ फर माई ओन नलेज होइन त्यो चाहिँ। हजुर, नेपाल आर्ट काउन्सिलको लाइब्रेरीमा चाहिँ छ किताब सर, सो हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। म चाहिँ भिजिट गर्छु त्यहाँ। हस् धन्यवाद फर इन्फर्मेसन है सोचेपछि। हस् धन्यवाद सरको पनि, टक सुनेर एकदम रमाइलो लाग्यो। ठिक छ, रमाइलो भयो। थ्याङ्क यू। अब हामी एउटा लास्ट त्यसले पनि ह्यान्ड रेज गरेको छ, एउटा लास्ट क्वेसन लिन्छौँ अनि ऱ्याप अप गर्छौँ है त। नमस्ते सृजन सर, ठिक छ। सृजन सरलाई क्वेसन चाहिँ, मैले उहाँको एज अ स्टुडेन्ट चाहिँ पेन्टिङ रिसर्च गर्दाखेरि चाहिँ कामहरू आर्काइभ गर्नेदेखि लिएर जस कलेजमा गरेको थिएँ, अनि उहाँको पेन्टिङहरू हेर्दाखेरि चाहिँ देयर इज त्यो एउटा कल्चरको ट्यान्जेबल र इन्ट्यान्जेबल एस्पेक्ट एउटा कल्चरको चाहिँ छ, अनि उहाँले काम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ रिप्रेजेन्टेटिभदेखि लिएर रियलिस्टिक टु सरियल पेन्टिङ स्टाइलमा पनि उहाँले कामहरू गर्नुभएको छ, अनि सरले भनिराख्नु हुँदाखेरि त्यो पेन्टिङहरू बनाउँदाखेरि जसरी म्युजियमहरू भिजिट गर्नुभयो, बुकहरू रेफरेन्स लिनुभयो होइन, अनि इभन त्यो बाहिरको स्कलर्सहरूको बुकहरू रेफरेन्स लिएर एउटा टाइम कन्टेक्स्टको स्टडी गर्नुभयो होइन, अनि त्यो प्रोसेसमा चाहिँ तपाईँले एउटा पार्ट अफ द एउटा कल्चरलाई बुझ्न त्यसको कन्टेक्स्ट फिलोसफी अर प्र्याक्टिसको बारेमा हुन्छ नि, त्यसको कोर आइडिया बुझ्न चाहिँ कतिको हेल्पफुल भयो। अनि अर्को क्वेसन चाहिँ सरलाई, अहिलेको टाइम चाहिँ एकदम अहिले एकदम चेन्जिङ टाइम छ, कल्चर इभल्भ भइरहेको छ, ग्लोबलाइजेसनको टाइम छ, अनि हामी सर्टेन वेमा हाम्रो कल्चरसँग चाहिँ डिट्याच भइरहेछौँ बिस्तारै, अनि त्यही कन्टेक्स्टमा चाहिँ कति कन्टेम्पोरेरी आर्टिस्टहरूले चाहिँ त्यो डिट्याचमेन्टले गर्दाखेरि चाहिँ फेरि आफ्नो रुटमा फर्केर चाहिँ त्यो आफ्नो रुटलाई आफ्नो आइडेन्टिटीलाई क्वेसन गर्न खोजिरहेछ, अनि त्यो कुरामा चाहिँ एज एन आर्टिस्ट चाहिँ कस्तो रोल हुनसक्छ त्यो एउटा कल्चरको कोर आइडियालाई अगाडि बढाउन अर त्यो कन्टिन्युसनको बारे सोच्न इन टर्म्स अफ आफ्नो प्र्याक्टिसबाट भन्ने क्वेसन छ सरलाई। सुरुको भाइको क्वेसन के थियो अरे? ए त्यो सुरुमा चाहिँ कसरी चाहिँ तपाईँले त्यो काम गरिराख्दाखेरि रिसर्चहरू गर्नुभयो नि त, म्युजियमहरू जानुभयो, अनि मैले कसरी लिएको छु भन्ने कुरा भयो नि होइन, त्यसले चाहिँ तपाईँलाई एउटा त्यो टाइम कन्टेक्स्ट बुझ्न कतिको सजिलो भयो? जस्तै अब त्यो रिसर्च गर्दाखेरि हामीले त्यो इतिहास पढ्दाखेरि इतिहास त प्रायः जस्तो त्यो जो शासक वर्ग छ होइन राजाहरूको जो रुलिङ क्लास छ उनीहरूको बारे बढी लेखेको हुन्छ नि त, त्यो बारे हामी थाहा पाउँछौँ, तर त्यो अरू साधारण मान्छेहरूको बारे त्यति धेरै चाहिँ इन्फर्मेसन हुँदैन नि त्यहाँ,
त्यो घटनासँग रिलेटेड छ भने त्यो बारे अलि मेन्सन होला नभएदेखि त्यति हुँदैन होइन त्यो थाहा पाउनलाई चाहिँ अब मलाई चाहिँ अब त्यो त्यो सोसियल स्ट्रक्चर कस्तो भने इतिहासबाट थाहा हुन्छ तर त्यो भिजुअल्ली कस्तो थियो भन्ने कुरा हेर्नलाई चाहिँ अब त्यो हामीले त्यो पुरानो पौवा पेन्टिङहरू जस्तै अब रिसेन्टली हेर्ने होइन त्यो ओल्ड फिल्डको स्केचहरू त्यसमा मान्छेहरू उनीहरूको लाइफस्टाइल कस्तो थियो भनेर त्यसमा डिबेट गरेको भएर चाहिँ हामी थाहा पाउन सक्छौँ र त्यो हेर्दाखेरि चाहिँ आफू पनि त्यहीँ पुगेको जस्तो चाहिँ फिल हुन्छ कि अनि मलाई यस्तो लाग्छ कि त्यो बेलाको सडक कस्तो थियो होला त्यो बेला मान्छेहरू कस्तो थियो अब त्यो ओल्ड फिल्डको स्केचभन्दा अझ बियोन्ड त्योभन्दा पहिला कस्तो थियो होला त्यो किसिमको इमेजिनेसन गर्न मन लाग्छ कि अब त्योभन्दा पहिला लिच्छवी कालमा कस्तो थियो होला अझ लिच्छवी कालको त हामी त्यति इन्फर्मेसनै पाउँदैन जस्तो लाग्छ मलाई त्यो भिजुअल पवाहरूमा पनि छैन जस्तो लाग्छ मलाई त्यो त्यो भएदेखि चाहिँ अब आफू त्यहाँ नै पुगेको जस्तो फिल हुन्छ नि होइन त्यो अब अहिले हामीले इमेजिन गर्दा त्यो किसिमको फ्यान्टासी जस्तो मात्र पनि हुनसक्छ तर चित्रमा बनाइसकेपछि चाहिँ हेर्ने मान्छेलाई चाहिँ ए यस्तो रहेछ भनेको त्यो इम्प्रेस पार्छ नि होइन अब आफूले कल्पना गर्दा पनि त्यस्तै लाग्छ कि त्यो कस्तो होला के होला भनेर जब आफूले बनाएको चित्र पनि अब त्यो भिजुअल लाइन लाइनमा मात्र काम गरेर हुन्छ लाइनमा मात्र गर्दाखेरि त्यो त्यति धेरै सशक्त जब त्यो कलर हाल्छौँ पेन्ट गर्छौँ त्यसपछि त्यो लाइभली देखिन्छ कि अनि त्यसपछि त्यो किसिमको इमेजिनेसन पनि आउँछ इन्जोयमेन्ट पनि हुन्छ त्यो त्यो 100% ट्रुथ नहुन सक्छ त्यो किन आर्टिस्टको आफ्नै इन्टरप्रिटेसन मात्र हो होइन आर्टिस्टको आफ्नै इमेजिनेसन मात्र हो तर चाहिँ त्यो किसिम इमेजिन गर्नलाई चाहिँ अलिकति सहिलो हुन्छ कि त्यो किसिम आफूले डुब्न सकिन्छ कि जस्तो लाग्छ मलाई अनि भाइले अर्को कुन क्वेसन सोधे अरे अर्को चाहिँ जस्तै अहिलेको जस्तै हाम्रो कल्चर पनि इभल्भिङ छ अनि हामीले कति कुराहरू छुट्याइरहेको हुन्छ नि त त्यो इभल्भ हुँदै जाँदा कल्चरमा अनि त्यो कुरा चाहिँ एज एन आर्टिस्ट चाहिँ कसरी चाहिँ हाम्रो प्र्याक्टिसको थ्रुबाट अरू हाम्रो आर्ट आर्टवर्कको थ्रुबाट चाहिँ हाम्रो एउटा लाइफस्टाइलको कुराहरू अनि कल्चरको कुराहरू अनि ट्रेडिसनको कुराहरू ट्रेडिसनमा आउने अरू त्यो ट्यान्जिबल इन्ट्यान्जिबल कुराहरू चाहिँ कसरी आर्टिस्टको प्र्याक्टिस वा पेन्टिङ अरू कुनै आर्ट फर्मले चाहिँ त्यसलाई कन्टिन्युटी दिन चाहिँ कसरी हेल्प गर्छ अहिलेको टाइममा त्यो सकिन्छ अब जस्तै अब ल्यान्डस्केप पेन्टिङमा गर्दाखेरि मठ मन्दिरहरू बनाइन्छ होइन त्यसबाट पनि थाहा हुन्छ त्यो लाइफ लाइफ सम्बन्धी कुराहरू पनि त्यसलाई डिपेक्ट गरेको छ भने त्यसबाट पनि थाहा हुन्छ होइन त्यस्तै अब मैले मेरो आफ्नो कुरा हो भनेदेखि मैले सर्टेन टाइममा त्यो सरियलिस्टिक पेन्टिङहरू पनि गरेको थिएँ रिटेसलाई थाहा छ नि सर त्यसमा मैले चाहिँ अब साल्भाडोर डालीको पेन्टिङहरू इन्सपायर भएर गरेको हो हुन त होइन तर साल्भाडोर डालीको स्पेनिस आर्टिस्टले उसको आफ्नो एटमोस्फियर आफ्नो सराउन्डिङको कुराहरू उसले उसले अनुभव गरेको कुराहरू उसले डिपेक्ट गरे अब मैले चाहिँ आफ्नै सराउन्डिङको आफ्नै यहाँको नेपाली सोइलमा भएको कुराहरू नेपाली उसमा भे उसलाई किन युज नगर्ने त भने हाम्रो आफ्नो लाइफस्टाइललाई नै सिम्बोलिक रूपले कसरी व्यक्त नगर्ने भनेर त्यो हाम्रो ट्रेडिसनल आर्ट फर्ममा भएको मोटिभहरू त्यसलाई कसरी त्यो सिम्बलाइज गर्ने भन्ने किसिमले चाहिँ सर्टेन पेन्टिङ धेरै त बनाएन भने दुई तिनवटा पेन्टिङ त्यसरी उ गरेँ हो मैले युज गरेँ हो अनि त्यो अब त्यसको अडियन्स अडियन्स भने कि दर्शक भनौँ न हाम्रो हाम्रो टार्गेट ग्रुप चाहिँ अब नेपाली नै हो जसले चाहिँ बुझ्छ क्या त्यो कुरा त्यो विदेशीलाई उनीहरूको आफ्नै किसिमको हुन्छ होइन उसले त्यति नबुझ्दा तर यहीँको हाम्रो नेपाली मान्छे यहीँ हुर्के जन्मै हुर्केको मान्छेले चाहिँ त्यसलाई टार्गेट गरेर हो त्यसले चाहिँ अलिकति बुझ्छ जस्तो लाग्छ अनि मैले त्यो किसिमको नौलो गर्दाखेरि अलिक इफेक्टिभ होला कि भनेर गरेँ हो त्यो सडनली त्यो अब त्यो चिजले चाहिँ अलिक त्यसलाई अझ कतिपय चिजहरू हामी मान्छेहरू मठ मन्दिर गएर आउँछ यता गएर आउँछ उता पूजा गर्न जान्छ होइन तर त्यहाँ पूजा गर्छ एउटा भावनाको फिलिङको हिसाबले डिभोसनल त्यो एक किसिमको उसले चाहिँ पूजा गर्छ होइन तर त्यसको वरपरको आर्ट फर्मलाई चाहिँ त्यति याद गरे हुँदैन जस्तो लाग्छ मलाई याद गरेको भएदेखि चाहिँ अब अहिले जुन मन्दिरहरू बनिरहेको छ नि कतिपय मन्दिरहरू भत्केर बनाउँदा त्यो स्टेनलेस स्टिलको बार लगाएर होइन अब त्यो के अरे त्यो आइरनको बार लगाएर त्यसरी बनाउँछ जस्तो लाग्दैन त्यो त्यो अवेरनेस नगरै भएको हो त्यो आर्ट फर्ममा चाहिँ यस्तो कुराहरू आयो भनेदेखि त्यसलाई अलिकति के धेरै नभए पनि केही मतलब हेल्प गर्ला कि जस्तो लाग्छ मलाई हुन्छ नि हाम्रो आफ्नै मौलिक शैली छ नि मन्दिर बनाउँदाखेरि जुन मन्दिर बनाएको छ जसाको छानेर राखेर त भएन नि होइन मन्दिर बनाएको छ त्यहाँ अब त्यो सेरामिकको टाइल त्यो ग्लेज भएको टाइल लगाएर त भएन नि कतिपय टाइलहरू पहिला थियो नि कति मन्दिरहरू अलिक पछि आएर निकालेर पुरानै शैलीले बनाएको छ होइन यस्तो यस्तो कुराहरू चाहिँ अलिकति अब यो
आर्ट फर्ममा अझ आधी अझ त्यसलाई अलिक त्यसलाई लाउड गर्नु पर्यो यो यो कुरालाई होइन. अब यस्तो कुराहरू भनेको हाम्रो पुरातत्व विभाग आर्टको अर्गनाइजेसन एकाडेमी होइन तिनीहरूले नै त्यो ग्रास रुट भन्ने कि के भने एक्सन लेभलमै चाहिँ त्यसलाई इन्टरफेयर गर्न सक्ने किसिमको चाहिँ एउटा सशक्त त्यो ऊ हुन्छ नि त त्यो पावर भएदेखि चाहिँ हुन्छ कि हाम्रो एकाडेमीले यो किन गरेको भने क्वेसन गर्न सक्नु पऱ्यो कि त्यस्तामा कुनै चिज बनिरहेको छ भने त्यसलाई चाहिँ भक्तपुर नगरपालिकाले राम्रो काम गरेर जस्तो लाग्छ मलाई है त्यो यो सेन्समा. जस्तै अहिले रिसेन्टली रानी पोखरीको कुराहरू आयो त्यो रानी पोखरी कति विवाद भयो नि होइन मौलिक शैली ग्रन्थकुट शैलीमा त्यो शिखर शैलीमा बनाउनु पर्छ भन्ने कुरा आयो त्यो मान्छेको उसले गरेर बनेन कि त्यहाँ आयो त्यहाँ कङ्क्रिटको त्यहाँ धलान गरेर त्यहाँ के अरे पोखरी जस्तो बनाउनु खोजेको थियो होइन त्यो हुन दिएन. यस्तो कुराहरूले चाहिँ अझ होला कि जस्तो लाग्छ मलाई. थ्याङ्क यू हितेश अनि थ्याङ्क यू सिजन सर, थ्याङ्क यू नरेन्द्र अनि थ्याङ्क यू सबैजनालाई आज आइदिनु भएकोमा. अनि म लास्टमा हामी जानु अगाडि चाहिँ हाम्रो मोबाइल लाइब्रेरी चाहिँ अहिले कालो 101 छ अनि कसैलाई लाइब्रेरीमा भिजिट गर्नु मन छ भने चाहिँ हामीलाई सोसियल मिडिया कि त इमेलबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ. यति भनेर आजको प्रोग्राम चाहिँ यहीँ सकाउँ होला. धन्यवाद मलाई एकछिन बोल्ने मौका दिनुभयो होइन. मोबाइल लाइब्रेरीलाई चाहिँ धेरै धन्यवाद आफ्नो मनको कुरा राखिदिनु भएको. हस् त बाई बाई बाई.